नमस्कार दर्शकबिन, तपाई हेर्दै हुनुहुन्छ माइक्रो संसार मीडिया। दर्शकबिन, आज हामी तपाईलाई बुलन्द आवाज मीडियाको आह्वानमा बन्दै गरेको उन्ची पुवाकल स्वास्थ्य चौकी र बुलन्द आवाज मीडियाका संचालक राजन नेपालको बारेमा केही जानकारीहरू दिने जमर्को गर्दैछौ। दर्शकबिन, भिडियोलाई अघि बढाउनु भन्दा पहिले सदाझैं तपाईलाई एउटा विनम्र अनुरोध गर्दछौ। दर्शकबिन, यदि हाम्रो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साथैमा आउने घण्टीमा थिचेर हामीसँगै जोडिनु होला। हामी तपाईलाई सूचना, संचार र मनोरञ्जन भरपूर मात्रामा दिने प्रयास गरिने रहन्छौ। दर्शकबिन, भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो, जस्ताको तस्तै आफ्नो मनमा लागेका तर्कहरू कमेन्टमा अवश्य उल्लेख गर्नुहोला। संचारकर्मी भन्नाले सत्य तथ्य घटनाहरूमा आधारित भएर आम संचारको माध्यमबाट आम नागरिकलाई सुसूचित गराउनु हो। आज हामी विज्ञान र प्रविधिको युगमा छौँ। विश्वमा भइगरेका घटनाहरूको जानकारी र विवरण तुरुन्तै सबै ठाउँमा सहज तरिकाले पुग्न सक्छ। संचारका माध्यमबाट संचारकर्मीले सबै ठाउँमा पुर्याउन खेलेको भूमिका महत्वपूर्ण हुन्छ। संचार कर्म वा पत्रकारिता राज्यको महत्वपूर्ण अङ्ग पनि हो, जसलाई राज्यको चौथो अङ्गको रूपमा पनि राखिएको छ। संचारकर्मीहरू आवाज मात्र उठाउने हैनन्, समाचार बेच्ने मात्र पनि होइनन्, सम्बन्धित निकायको आलोचना मात्र गर्दैनन्, अरूलाई दोष दिएर मात्र बस्दैनन्, समस्या मात्र देखाएर पनि बस्दैनन्। केही संचारकर्मीहरू यस्ता जुझारू हुन्छन् जसको इच्छा शक्ति मुलुक बनाउने र आफ्नो देशमा सुशासन कायम गर्न पेसा भन्दा पनि पहिले आफ्नो कर्तव्यप्रति जिम्मेवार हुन्छन्। उनै उदाहरणीय व्यक्ति हुन् संचारकर्मी तथा बुलन्द आवाज मीडियाका अध्यक्ष समेत रहेका राजन नेपाल, जसले लामो समय प्रदेशमा बिताए, त्यसपछि देशको खातिर आफ्नै माटोप्रति समर्पित भए। संचारकर्मी नेपाल एक यस्तो निडर र निर्भीक व्यक्ति हुन् जो कहिले पनि चर्चा र परिचर्चाको पछि लागेनन्। आजसम्म कुनै राजनीतिक दलको झण्डा ओढेनन्, मात्र आफ्नो पेसाप्रति सधैँ उत्तरदायी र समुन्नत समाज निर्माणको लागि आफ्नो कर्तव्यबाट कहिले पनि विमुख भएनन्। पेसालाई नै सर्वोपरि ठानेर भाइरल हुन खोज्नेहरूको भिडबाट राजन नेपाल निकै टाढा रहे। बरु त्यस्ता क्षणिक भाइरल र चर्चाको पछि नलागी उनी लगातार आफ्नो संचार कर्मसँगै दुखी पीडितहरूको सहयाती र सारथी बन्न पुगे। उनी कसैको पनि दुःख र पीडालाई हेरेर बस्न सक्दैनन्। उनले आफ्नो ठाउँबाट सक्ने सहयोगको लागि तत्काल आफ्नो क्रियाशीलतालाई बढाई आवश्यक समन्वयको लागि सदैव तत्पर रहन्छन्। उनले यसभन्दा अगाडि थुप्रै सामाजिक काम गरेका छन्, चाहे त्यो महिला श्रेष्ठको घर बनाउने कुरा होस्, चाहे कोरोना भाइरसको महामारीमा खेलेको भूमिका होस्, चाहे त्यो सिन्धुपाल्चोकको बाढी पीडितको पीडामा मलम लगाउने काम, उनले यस्ता थुप्रै सामाजिक काम गरिरहेका छन्। उनी यतिमा मात्र रोकिएका छैनन्, उनको सामाजिक कार्यको यात्रा अझै फराकिलो बन्दै गइरहेको छ। उनीमाथि जिम्मेवारी झन बढ्दै गएको छ। फलस्वरूप उनले काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 1 बुलन्द आवाज अभियान मार्फत करिब 40 लाखको लागतमा एउटा स्वास्थ्य चौकी बनाउने घोषणा गरेका छन्। कतिलाई लाग्न सक्छ काठमाडौँमा पनि स्वास्थ्य चौकीको अभाव होला र तारकेश्वर नगरवासी अझै पनि स्वास्थ्यको पहुँचबाट टाढा होलान् र किन राजन नेपालले यस्तो अभियान चलाए भनेर प्रश्न उठ्न पनि सक्छ। तर जब तारकेश्वर नगरपालिका भित्र राजन नेपाल पुग्छन्, उनले त्यहाँ थुप्रै समस्याहरू देख्न थाल्छन्। काठमाडौँ भित्रै त्यही पनि नगरपालिकामा जब 70-80 वर्षको वृद्ध वृद्धको मुखबाट उपचार नपाएर ज्यान गएको कुरा संचारकर्मी नेपालले सुने, त्यसपछि लगत्तै स्वास्थ्य चौकी तत्काल बनाउनु पर्ने आवश्यकता महसुस गर्छन् नेपालले। त्यहाँको पीडालाई संचारकर्मी नेपालले सहजै बुझ्न सके र त्यसका लागि आवश्यक परामर्श र सल्लाह पश्चात उनले आफ्नै नेतृत्वमा कुन्ची फुवाकलमा स्वास्थ्य चौकी बनाउने निधो गरे। सोही अनुरूप प्राविधिक र भूमिको काम सकी पौष 3 वरिष्ठ संचारकर्मी तथा चर्चित टेलिभिजन कार्यक्रम सिधा कुरा जनता संघका कार्यक्रम संचालक रवि लामिछानेबाट स्वास्थ्य चौकीको शिलान्यास गराए। शिलान्यास कार्यक्रममा अन्य प्रतिनिधि र विभिन्न सामाजिक व्यक्तिहरूको समेत उत्साहजनक उपस्थिति थियो। स्वास्थ्य चौकी बनाउने अभियानमा थुप्रै सहयोगी मनहरूले सहयोग गरेका थिए। शिलान्यास लगतै स्वास्थ्य चौकी बनाउने कामलाई तीव्रता दिएका छन्। अहिले फटाफट काम भइरहेको छ। यो अभियान पूरा गर्न अझै पनि केही रकमहरूको अपुग रहेको संचारकर्मी नेपाल बताउँछन्।
यसै अनुरूप सहयोग आह्वान कार्यक्रम पनि सञ्चालन गरिरहेका छन्। सोही अभियान अनुरूप पौष 25 गते टोखा नगरपालिका वडा नम्बर 1 झोरमा कार्यक्रम भव्य रूपमा सफल भएको छ। उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा टोखा नगरपालिका वडा नम्बर 1 का अध्यक्ष श्रीकृष्ण अधिकारी, त्यसै गरी कार्यक्रमको विशिष्ट अतिथिको रूपमा युवा आवास तथा विद्यार्थी नेता हेमराज थापा र बुलन्द आवास मिडियाका अध्यक्ष राजन नेपालको सभापतित्वमा सम्पन्न भएको थियो। कार्यक्रममा अन्य थुप्रै जनप्रतिनिधिहरू, विभिन्न विद्यालयका प्रधानाध्यापक र सामाजिक व्यक्तित्वहरूको उत्साहजनक उपस्थिति रहेको थियो। कार्यक्रमकै बीचमा थुप्रै सहयोगी मनहरूले सहयोग गरेका थिए। यसै कार्यक्रम मार्फत करिब 2,59,000 भन्दा बढी रकम उठेको छ। अन्य थुप्रै व्यक्तिहरूले विभिन्न किसिमको सहयोग र प्रतिबद्धता कार्यक्रम मार्फत नै गरेका छन्। राजन नेपालले सबैभन्दा धेरै पत्रकार प्रेम बानिया र अर्का संचारकर्मी रवि लामिछानेको नाम धेरै लिने गरेका छन्। उनले रवि लामिछानेले राजकोटमा बनाएको अस्पतालबाट प्रेरित भएर आफूमा पनि त्यो ऊर्जा आएको बताउँदै आएका छन्। त्यसै गरी प्रेम बानिया र राजन नेपालको सम्बन्ध निकै माथि रहेको र हरेक कुरामा आफूलाई सल्लाह सुझाव र प्रतिक्रिया दिने र आफ्नो मुख ऊर्जाको स्रोत नै पत्रकार बानिया भएको संचारकर्मी नेपालले बताउँछन्। अन्य विस्तृत कुराकानीको लागि संचारकर्मी राजन नेपाल र विद्यार्थी नेता हेमराज थापासँग गरिएको यो कुराकानी हेर्नुहोस्। नमस्कार, माइक्रो संसार मिडिया र बुलन्द आवाज मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म सागर उप्रेती। आज हामी काठमाडौँभित्रै पनि एउटा यस्तो विकट ठाउँ छ, तपाईँहरूलाई हामी यसभन्दा अगाडि पनि हामीले राखेका भिडियोहरूमा तपाईँहरूले हेरिसक्नु भएको छ। काठमाडौँभित्रको तारकेश्वर नगरपालिका वडा नम्बर 1 आज हामी आइपुगेका छौँ, जहाँ आजभन्दा करिब 22 दिन अगाडि यही ठाउँमा वरिष्ठ सञ्चारकर्मी रवि लामिछानेजी आएर अनि उहाँसँगै अन्य निगम हुमगाई जो नागरिक समूहको अध्यक्ष हुनुहुन्थ्यो उहाँ र विभिन्न व्यक्तित्वहरू आएर यही ठाउँमा यो कुञ्ची पक्वालमा बन्ने हेल्थ पोस्टलाई शिलान्यास गर्नुभएको थियो। आज हामी करिब 20-22 दिनपछि आउँदाखेरि यही ठाउँमा धेरै फरक पाएका छौँ। त्यसै गरी यहाँ पनि निकै काम भइरहेको छ, हामी अलिकति यतापट्टि दृश्यमा पनि देखाउन चाहन्छौँ। बन्दै गरेको हाम्रो यो हेल्थ पोस्ट अहिले यति धेरै बनिसकेको छ, किनकि यो डबल डिबिसीसम्म लगभग हामी आइसकेका छौँ। खासमा बन्ने हेल्थ पोस्ट भनेको चाहिँ खासमा हामी यहाँ बोर्डमा देखाउन सक्छौँ, खासमा यही किसिमको यही ढाँचामा यो हेल्थ पोस्ट बन्दैछ। यो हेल्थ पोस्टबाट थुप्रै यो तारकेश्वर नगरवासीहरूले यहाँबाट सुविधा लिँदै हुनुहुन्छ। यसको नेतृत्व बुलन्द आवाजका अध्यक्ष तथा सञ्चारकर्मी राजन नेपालले यसको अध्यक्षता गरिरहनु भएको छ, यसको नेतृत्व उहाँले गर्नुभएको छ। आज हामी उहाँसँग विविध विषयमा कुराकानी गर्छौँ। त्यसै गरी आज हामीसँग सञ्चारकर्मी राजन नेपाल मात्र पनि हुनुहुन्न, आज हामीसँग युवाको आवाज बोल्ने व्यक्ति जसले युवाको आवाजलाई केन्द्रसम्म पुर्याउनलाई दरो रूपमा आफूलाई प्रस्तुत गर्दै आउनुभएको युवा अभियन्ता विद्यार्थी नेता हेमराज थापा पनि हुनुहुन्छ। आज हामी हेमराज थापा र सञ्चारकर्मी राजन नेपालसँग विशेष गरी यही स्वास्थ्य चौकीकै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। यहाँहरू तिनैजना, विशेष गरी हरिकृष्ण अधिकारी र राजन नेपालजी, त्यसै गरी हेमराज थापाजीलाई, यहाँ तिनैजनालाई एकमुष्ट रूपमा मैले स्वागत गर्न चाहेँ। धन्यवाद, नमस्कार। आज हामी विशेष गरी टोखा नगरपालिकामा जहाँ राजनजीले एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो, त्यो कार्यक्रम चाहिँ हामी विशेष गरी यो कुञ्ची पक्वाल स्वास्थ्य चौकीको यो बनाउनको लागि तपाईँले त्यो एउटा कार्यक्रममा सहयोग आह्वान मार्फत त्यो कार्यक्रम गर्नुभएको थियो। त्यहाँ तपाईँले अतिथिको रूपमा हेमराजजीलाई बोलाउनु भएको थियो र लगायत अन्य जनप्रतिनिधिहरू पनि उपस्थित हुनुभएको थियो। म अलिकति हेमराजजीबाट आउँछु। अलिकति जुन तपाईँ आज यो काठमाडौँभित्रै पनि तारकेश्वर नगरपालिका, यो नगरपालिका है, यो नगरपालिकामा हामी आइपुगेका छौँ, तपाईँ त फिल्ड भिजिट गर्दै, हामी त तल टोखामा थियौँ, तल 1 नम्बर वडामा थियौँ, हामी यो फिल्ड भिजिट गर्दै गर्दा तपाईँ यहाँ आउनुभएको छ, यो 1 नम्बर वडा जहाँ स्वास्थ्य चौकी बन्दैछ यहाँ आउनुभएको छ। तपाईँले काठमाडौँभित्र पनि त्यहीँ माथि नगरपालिकाभित्र यो अवस्था देख्दा तपाईँलाई कस्तो महसुस भइरहेको छ? अब सुरुमा त राजनजीले हस्पिटल बनाउने भन्ने कुरा गर्नुभयो होइन, काठमाडौँभित्र पनि हस्पिटल निडेड होला र भन्ने फिल भएको थियो मलाई, कहाँ भने यो काठमाडौँ जिल्लाभित्र पनि अस्पताल बनाउने कुरा हुन्छ, यो कहाँ जुम्ला हुम्ला बजाङ बाजुरा असम र पूर्वी पहाडी इलाका हो र भन्ने भएको थियो क्या। म यहाँ उद्घाटन भइरहेको थियो, त्यो बेला हामी सुदूरपश्चिमतिर थियौँ, जब रियल्ली म यहाँ आएँ नि मैले फिल गरेँ क्या, होइन यस्तो यहीँ रहेछ क्या ठाउँ त। त्यसका लागि उहाँले जुन पहल कदमी चाल्नुभयो एकदमै निकै कम मान्छेले यस्तो गर्दछन् अथवा संसारमा निकै कम मान्छे हुन्छन् जसले राजनजीको जस्तो पहल कदमी चाल्दछन्। अब तल टोखामा कार्यक्रम थियो होइन, त्यही सहयोग आह्वान गर्ने कार्यक्रम,
त्यहाँ कार्यक्रम गऱ्यौँ, त्यहाँदेखि यहाँ आउँदाखेरि हाम्रा बाइकहरू कति उता छन् पर छन् होइन, हिँडेर आउँदाखेरि त्यो बाटोको अवस्था देख्यौँ नि, अहिले त हिउँद छ अथवा पानी पर्दैन, यो अवस्थामा त त्यति धुवा धुलो उडेको त्यस्तो बाटो छ भने बर्खामा आउँदाखेरि कस्तो होला भनेपछि समग्रमा काठमाडौँ भनेर मात्रै हुँदैन रहेछ क्या, जे हाम्रो आँखाले देख्यौँ नि, म तपाईँको क्यामेराले पनि देखाउँला त्यो तपाईँहरूले खिच्नुभएको छ, भनेपछि अझै पनि काठमाडौँभित्रै त यस्तो छ भने अनि हामी दूरदराजका बस्तीहरू सुन्दर बनाउने कुरा या पानी जहाज रेल ल्याउने कुरा त धेरै फरकका कुरा भयो। तपाईँले महसुस चाहिँ कस्तो गर्नु ठ्याक्कै अब यही अवस्थामा हामी होइन भने यो यहाँ त सरकार छ र बार बार हामी एउटै प्रश्न सोध्थ्यौँ क्या, यहाँका लागि मात्रै होइन कि हामी देशैभरिका लागि, कोरोनामा मान्छेले खाना पाएन भन्ने लगायत तपाईँको चाहिँ उपचार पाएन भन्ने कैयौँ कुरामा यहाँ सरकार कहाँ छ, यहाँ त सरकारै छैन, नि त बसाहरू नि त लुटेराहरू लुट्नका लागि मात्रै जन्मेका हुन्, जनताको विकास गर्नका लागि भएका होइनन् भनेर हामी भन्थ्यौँ नि त, त्यसकारण यो देशमा सरकार छ यो काठमाडौँ हो भन्ने कुरा चाहिँ मैले चाहिँ मनबाट हटाएँ। म अलिकति अब राजनजीसँग आउँछु, हेमराजजीसँग फेरि आउँछु, तपाईँले यो हेल्थ पोस्ट अभियान यसभन्दा अगाडि वरिष्ठ सञ्चारकर्मी रवि लामिछानेबाट तपाईँले उद्घाटन गराउनु भयो, यो शिलान्यास गराउनु भयो, आज फेरि तपाईँले युवाको आवाज बोल्ने हेमराजजीलाई तपाईँले विशिष्ट अतिथिको रूपमा निमन्त्रणा गर्नुभयो, हेमराज थापालाई नि तपाईँले किन रोज्नुभयो यहाँ अतिथिको रूपमा? सबभन्दा पहिला त तपाईँलाई धेरै धेरै स्वागत छ किनकि तपाईँले अहिले बुलन्दका कामहरूलाई सपोर्ट गर्नुभएको छ भन्छु म, यसरी सपोर्ट यस अर्थमा गरिदिनु भएको छ कि हाम्रो आवाजहरूलाई बाहिर लगिदिनु भएको छ, र हेमराज थापा नै किन भन्ने प्रश्नमा चाहिँ मेरो तपाईँलाई नर्सौँ है मेरो तपाईँलाई जवाफ के, तपाईँलाई हामीले राम्रा मान्छेहरूसँग गरेको सङ्गत मन पर्दैन र होइन, राम्रा मान्छेहरू पनि अरू पनि हुनुहुन्थ्यो हेमराजजी नै अझै किन, यो अरू हुनुहुन्थ्यो यो उही समाजसेवाको कुरामा ल्याएर जोड्छ है थोरै म, अरू हुनुहुन्थ्यो भन्दा हुनुहुन्थ्यो र गर्नुमा चाहिँ फरक छ क्या, म समाजसेवी हुँ भन्नु र समाजसेवा गर्नुमा फरक छ, जस्तो उदाहरणको लागि मैले तपाईँलाई थोरै यतापट्टि अलिकति हेर्नुहुन्छ, यहाँ तपाईँले देख्नु भएको छ आइतबार बुवा जुन दिनमा हामीले यो हेल्पोस्ट बनाउँछौँ भनेर सुरुवात गऱ्यौँ वा यो हेल्पोस्ट बनाउनु पर्छ है भनेर एउटा मिटिङ राखेका थियौँ, त्यो मिटिङको दिनमा उहाँले यो बोल्ने काम होइन रहेछ यहाँ त दिनुपर्दो रहेछ, उहाँ पहिलाको वडा अध्यक्ष पनि हुनुहुन्थ्यो वडामा पनि काम गरिसक्नु भएको छ, उहाँले चाहिँ यो बोल्ने काम होइन रहेछ यहाँ त गर्नुपर्दो रहेछ भनेर 25,555 दिनुभएको थियो होइन, भनेपछि हामीलाई के लाग्यो भन्दा हेमराज थापा त्यस्ता व्यक्ति हुन् जसले मात्र सञ्जालमा आएर कराउने वा युट्युबमा कसैलाई अन्तर्वार्ता दिएर भाइरल हुनुको लागि काम गरिरहनु भएको छैन, कतिपय छन् हाम्रा साथीहरू कमेडियन साथीहरू जो त्यसै भाइरल पनि भइरहेको छन् फेरि अन्त नलागोस्, सो उहाँको चाहिँ त्यो चिज छैन, उहाँमा एउटा बुलन्द आवाज पाउँछौँ हामीले भन्ने गरेका छौँ, हाम्रो कार्यक्रमको नाम बुलन्द आवाज, हामीले मात्र नामको लागि कार्यक्रमको नाम बुलन्द आवाज राखेका होइनौँ, बुलन्द आवाजसँग रिलेटेड ती व्यक्तिहरू जसले यो देशका लागि बुलन्द आवाज निकालुन् राष्ट्र आवाजसहितको आवाज निकालुन् हो ती व्यक्तिहरूलाई हामीले ल्याउँछौँ भनेका थियौँ, आज हामीले ती व्यक्तिहरूका आवाजलाई कैद गरिरहेका छौँ जो व्यक्तिहरू साँच्चीकै राज्यसँग सरकारी छन् राष्ट्रको आवाज निकालिरहेका छन्, त्यो तपाईँलाई पनि थाहा छ बुझेर प्रश्न गरिदिनु भएको छ मैले जानिसकेँ। ठिक छ, म हेमराजजीसँग आउँछु, तपाईँले चिनेको राजन नेपाल जसलाई तपाईँले नजिकबाट आज निहाल्नुभयो, योभन्दा अगाडि तपाईँले अलिक टाढा बसेर निहाल्नु भएको थियो, नजिकबाट र टाढामा कति फरक हुनुहुँदो रहेछ राजन नेपाल, अनि तपाईँ र राजन नेपालको सम्बन्ध चाहिँ के हो? यस्तो छ कि हेर्नुहोस्, पहिलोचोटि उहाँसँग मेरो भेट सिन्धुपाल्चोकमा जाँदा भएको थियो, सिन्धुपाल्चोकमा बाह्र विषय माथि के अरे जुम होइन, बाह्र विषयभन्दा अलि माथि जम्बु हो कि के पहिरो गयो त्यहाँ भेट भयो अभियानकै क्रममा, अब हामी त्यहाँ सहयोग गर्न भनौँ न माया प्रेम जे जे बाँड्न गयौँ त्यहाँ भेट भयो, उहाँसँग भेट हुँदाखेरि मैले नर्मल्ली हेरेको थिएँ म झुटो बोल्ने मान्छे होइन होला कोही होइन, रियल भन्दाखेरि एकदम रियल भन्दाखेरि होला छन् धेरै छन् एउटा मान्छे होला भन्ने, त्यसपछि अनि त्यस्तो भयो, त्यस्तो भइसकेपछि उहाँको हस्पिटलको कुरा आइरहेको थियो, अब कस्तो हुन्छ भने कतिपय मान्छे रहरले पनि काम गरेर हुन्छन् क्या देखाउनलाई क्या रहरले होइन, अनि मैले भने नि अघि पनि अब म उता थिएँ अस्पताल भने यो काठमाडौँमा कस्तो अस्पताल हो यार भन्ने क्या रियलमा भन्दाखेरि के यो काठमाडौँमा पनि के अस्पताल खोल्नु पर्या होला होइन, यो उहाँ मान्छे उहाँ राजकोट अस्पताल खोलिरहेछन् यो भन्नु, तब जब उहाँले मलाई अनि त्यसपछि यहाँ आउनुपर्छ हेर्नुपर्छ तपाईँहरूले भन्नुभयो, कम्युनिकेसन भन्नुभयो, एक किसिमको इन्ट्रेस्ट जाग्यो, एउटा जुनुन भएको मान्छे एउटा केही गरौँ भन्ने भावना, मैले यहाँ आएँ यहाँको वस्तुस्थिति बुझेँ नि, उहाँ त यो क्षेत्रका लागि त रियल भन्दाखेरि त प्रधानमन्त्री हो क्या यो ठाउँका लागि,
होइन देशैभरिका लागि उहाँ केपी ओलीले रमाइलो टुक्का हानेर हिँड्नु दुनियाँ पछाडि मान्छे लगाएर ताली पिटाउनु भन्दा यो त रियल ब्यासमा रहेर जो समाजको तल्लो वर्गका लागि काम गर्छ सर्फेसियल लेभलमा दुःख र अभावमा रहेका मान्छेका लागि काम गर्छ त्यो ठाउँका लागि नायक त्यो ठाउँका लागि हिरो भनेको त्यो मान्छे हो नि त त्यसकारण राजन नेपाल अबदेखि होइन मैले अन्डरस्ट्यान्डिङ गर्ने पात्र भनेको यो क्षेत्र आफ्नो क्षेत्र यो दुर्गम जस्तो देखिने यो अभावले अभावले भरिएको एउटा हस्पिटल पनि नभएको ठाउँ यहाँ अझै बाटो पिच भएको छैन भनौँ न भर्खर भर्खर यो खारखुर गरे जस्तो देखिरहेछ भिराला जग्गा यो जे देखिएछ यो क्षेत्रको चाहिँ उहाँ नायक होइन र मैले अघि पनि त्यहाँ भने तल र अझै पनि भन्छु क्लियर हुन चाहन्छु सम्बन्ध तपाईँ र राजा नेपाल बिचको सम्बन्ध के हो असल मित्र टाढा र नजिकबाट निहाल्दा कतिको फरक पाउँछ एकदम फरक पाएँ नि मैले भने नि अब नर्मल्ली बाटोमा हिँड्दाखेरि अथवा कहीँ हिँड्दाखेरि कसैलाई हेलो हाई गर्नु र उसँग नजिक रहेर उसले गरेका एक्टिभिटिज निहाल्नु बिच चाहिँ तपाईँको धेरै फरक हुने गर्छ क्या अझ हामी त के म त के भन्ने मान्छे भन्ने म भन्दा पनि नि हामी त बोल्छौँ मात्रै हेर्नु अझै पनि म त भन्छु होइन हाम्रो काम बोल्ने तर बोल्ने भन्दा महान मान्छे चाहिँ गर्ने हुन्छ क्या जसले गरिरहेको छ त्यसकारण उहाँ चाहिँ मार्केटका बोल्ने अभियन्ता भन्दा चाहिँ अलिक महान नै हुनुहुन्छ म अब राजनजीसँग आउँछु धेरै भयो होइन सुरु गर्नु भएको छ होइन हामीले पनि हामीले नै बोलेकै हौँ बोलेर नै साथीहरू सहयोग गरिदिनु भएको बोल्ने कामै गरिरहेको छ सर म राजनजीसँग मेरो प्रश्न अझै भाइ छ तपाईँले भौतिक रूपमा त भौतिक रूपमा त तपाईँले थुप्रै सहयोगहरू गर्नुभएको छ तपाईँलाई माइला श्रेष्ठको घर बनाउनेदेखि लिएर तपाईँ सिन्धुपाल्चोक बाह्र विषयमा गएर त्यहाँ रियल रूपमा त्यहाँको वस्तुस्थिति अवलोकन गर्नेदेखि लिएर तपाईँले आफ्नो सञ्चार कर्म त छँदैछ त्यो अलावा पनि तपाईँले थुप्रै सहयोगहरू गर्नुभएको छ तर तपाईँले अभियान गर्नुभएको तपाईँले अभियानमा ल्याउनु भएको तपाईँले नेतृत्व गरिरहनु भएको यो स्वास्थ्य चौकीमा तपाईँको चाहिँ आर्थिक रूपमा के कति सहयोग रह्यो त्यो पनि आम दर्शकको लागि एउटा जिज्ञासाको विषय भन्न सक्छ त्यो पनि बताइदिनुहोस् न यस्तो रहेछ सागर सर यो खासमा मान्छेहरूले के भन्दा रहेछन् भने जस्तो हामी चारजना भेट भयौँ र कुरा गर्न लाग्यौँ भने ए बुलन्दले त्यहाँ हेल्पहाउस बनाउँदैछ अरे होइन तैँले कति सहयोग गरिस् भन्ने कुरा निकाल्दै गर्दा चाहिँ राजनले कति गर्यो भन्ने खालको कुराहरू पक्कै पनि आउँथ्यो र आउनु पनि पर्छ यदि सामाजिक अभियन्ताहरू वा सञ्चारकर्मीहरू जसले बनाउँछु गर्छु भनेर केही भनिरहेको छन् उनीहरूले केही हदसम्म थोरै धेरै चाहिँ गर्नैपर्छ अनि मलाई चाहिँ के लाग्यो भने जति बेला यसको अभियान सुरुवात भयो मलाई आफैलाई लागेको चाहिँ यो अलिक ठुलो काम हो यो हामीले कुनै एकजना पीडित बिरामीलाई उपचार गर्ने कुरा होइन कि त्यहाँ 2-5 हजार रुपियाँ मात्रै गरेर पन्छ्यौँ अनि यहाँ त ती प्रत्येक बिरामीहरू जो बिरामी नै नहुन् र तिनका लागि चाहिँ हामीले कम्तीमा त्यो एउटा चाहिँ स्वास्थ्य सुविधा दिन सक्यो भने राम्रो हुन्थ्यो भन्ने कुराको लागि गर्न लागिसकेपछि टोटल एउटा हिसाब निकाल्यो र मोटामोटी 40 लाख रुपियाँ लाग्ने देखियो अब 40 लाख रुपियाँ लाग्ने ठाउँमा कति सहयोग गर्ने त मैले सकि नसकेँ है ठ्याक्कै सकेर भनिदिनु म सकि नसकी चाहिँ 50 हजार रुपियाँ मैले र हाम्रो संस्थाको बिरेन मगर सरले 1 लाख रुपियाँ गरेर हामीले 1,50,000 यसलाई सुरुवात गरेका थियौँ र फेरि यो यसमा यो 50,000 चाहिँ क्यास भयो र यो आउँदा जाँदा यो यो समिति भन्ने हुँदो रहेछ एउटा नगर्ने रूपमा त्यो चाहिँ के हुँदो रहेछ भने त्यसमा चाहिँ सबै कुरा जोड्दो रहेछ सर त्यो चिया खाएको उता हिँडेको दिनको ज्याला बिलबुक बनाएको अनि छाप बनाएको यो हुन त साथीहरूलाई त्यो नराम्रो लाग्छ मैले यसरी भन्नुहुँदा यदि सामाजिक काम गर्दैछौ कुनै एउटा समितिमा बसेर तिमी सामाजिक काम गर्दैछौ भने तिमीले ती दुनियाँ खर्च जोड्छौ तिमीले त्यहाँ बस्दैन तिमीले त्यो छाप बनाएको पैसा तिमीलाई जोड्न मन लाग्छ दिनको झ्याला तिमीलाई चाहिन्छ वा यो चाहिन्छ ऊ चाहिन्छ भनेर चाहिँ त्यो गर्ने हो भने त्यो समितिमा नबस्दा राम्रो मैले चाहिँ होइन मामा मैले भनिदिएको छु मैले समिति यो समितिमा पैसा कमाउनु पाइँदैन यहाँ पैसा कमाउने मानिसहरू नबस्नु होला पैसा ओ निर्माण समितिमा बस्दैन बस्छ यहाँ पैसा लिएर होइन यहाँ पैसा दिनुपर्छ यहाँ त हरेक समितिमा बसेर काम गर्ने हो भने त पैसा कमाउँदो रहेछ बाटो बनाउने मतलब बाटो बनाउने ठेकदार जो समिति हुन्छ नि त्यो उसले पैसा कमाउँदो रहेछ 10-15 हजार 20 हजार 50 हजार भनेको छुट्टै हुँदो रहेछ ठेलाले पैसा दिँदैछ अचम्म रहेछ यहाँ त धेरै कुराहरू होइन त्यो कुराहरू फिल्डमा आएपछि कुराहरू मलाई थाहा भयो होइन मसँग सिधै भने कतिपयले हाम्रो पैसा चाहिन्छ हामीलाई त बाटो खर्च चाहिन्छ तपाईँ त एक बुलन्द आवाज भएको सञ्चारकर्मी त्यही भएर भनिरहेको छु दर्शक त्यही भएर भनिरहेको यी मानिसहरूलाई राख्नै भएन यी यस्ता खालका मान्छेहरूलाई हौ यी यस्ता खालका मान्छेहरूलाई चाहिँ यस्ता किसिमका समितिको काम दिनु भएन र ओडाले प्रत्येक ओडाले आफ्नो समिति बन्दै गर्दा ओडाको निगरानीमा बनाइयोस् आफूलाई मन परेका मानिसहरूलाई छानेर त्यसभित्र कोषाध्यक्ष सचिव वा अन्य मानिसहरू राखेर त्यो त्यो कुरामा राज्यको यसै पनि राज्यले बजेट हाल्दैन कम बजेट हाल्छ र त्यसमा पनि अर्को चुहावट हुनु हुँदैन भन्ने मान्यता हो र मेरो खर्च चाहिँ 50 हजार मैले क्यास अहिले यताउति एराउन्ड हिसाब गर्दा 20 हजारबाट प्लस पर्छ यानि कि 70 हजारको हारारी गइसक्यो लाख पुग्छ होला यो पुग्छ नि त तपाईँको अन्य सहयोगहरू त अहिले तत्काल योभन्दा अगाडि गर्नुभएको सहयोगहरू तिनै रहे होइन योभन्दा अगाडि हेल्प क्यासको रूपमा हेर्ने भने म हेमराजजीसँग आउँछु
राजनजीले त यो हेल्थ पोस्ट बनाउन जुन लाग्नुभयो त्यसमा तपाईँहरूले अघि त्यहाँ स्टेजमा बोल्दा पनि तपाईँहरूले पूर्ण साथ र समर्थन रहने कुराहरू पनि गर्नुभयो, तपाईँले ठ्याक्कै यो स्वास्थ्य चौकी बनाउने कामलाई चाहिँ कसरी लिनुभयो, राजनजीको कामलाई यो चोइसलाई कसरी हेर्नु भएको छ तपाईँले? किनकि राजनजीले अन्य समस्या पनि त थियो नि यहाँ, तर यहाँ स्वास्थ्य चौकीकै लागि किन पहल गर्नुभयो र तपाईँले उहाँलाई कसरी हेर्नुभयो यो कामको लागि? यस्तो छ, हेर्नुहोस्, अब बाटो धेरै कुराको समस्या छ होइन, र हस्पिटल उहाँले सुन्नुभयो यो विशुद्ध तपाईँको छैन, मान्छेको जीवनसँग जोडिएर आउँछ कि यहाँ खानाको त समस्या छैन होला मेरो विचारमा, के छ राजनजीलाई खानाको त्यति छैन, अझ पनि मैले खेतीपाती गरेर नि खेतीपाती पनि बेच्ने गर्छन् माथि, मैले खेतहरू देखिरहेको छु नि त, खेतहरू बारीहरू देखेपछि खानाको समस्या छैन होला भन्ने लाग्यो। त्यसपछि अर्को कुरा उसलाई नितान्त जस्तो उहाँले त्यहाँ भन्नुभयो नि, जो बुढो भएको मान्छेहरूले पनि अस्पतालका लागि तल धेरै तल टोखा जानुपर्ने, तल जानुपर्ने, उहाँहरू हिँड्न सक्नुहुन्न रोडबाबादीका कारणले, उहाँले जे चुन्नुभयो एकदम सही चुन्नु भएको छ। अब हेर्नुहोस्, मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म अहिले विद्यार्थी नै छु, पढिरहेको छु, मेरो इन्कम केही छैन है, एकदम रियल भन्दाखेरि होइन, मेरो पढाइको होला, मेरो पर्सेन्ट इक्जाम पढाइको, पढाइ बाँकी रहेको समय चाहिँ मैले चाहिँ बोल्ने अथवा जे नराम्रो भएको छ त्यसको विरुद्धमा आफ्नो आवाजहरू बुलन्द पार्ने हो, बुलन्द मिडिया होइन, त्यस कारण अहिले मैले अब मैले यही म आर्थिक सहयोग गर्छु भनेर भन्न सक्ने अवस्थामा छैन, किनकि जब मान्छे आफ्नो रोजगारी हुन्छ त्यसपछि उसले बोल्ने हो, जब मान्छेको आफ्नो इन्कम हुन्छ। तर मेरो के समर्थन भने हामीले कतै भनिदिएर होइन, हामीले सक्ने भनेको अहिलेका लागि होइन नैतिक समर्थन गरेर होइन, उहाँहरूले गरेको कामलाई चाहिँ प्रचार गरिदिएर अथवा कति नपुगेको ठाउँमा कतिपय धेरै मान्छेहरू यस्तो काममा सहयोग गर्न चाहनुहुन्छ होला, तर थाहा नपाएको पनि हुनसक्छ, होइन मैले चाहिँ म गर्थेँ, तर त्यो ठाउँमा चाहिँ हामीले चाहिँ मेसेजहरू पुर्याइदिएर उहाँलाई चाहिँ हाम्रो समर्थन रहन्छ। राम्रा मान्छेहरू मलाई कतिपय मैले अलिक ठुलो कुरा गरे चाहिँ लाग्न सक्छ, यति बेला मिडियाको सामु तपाईँहरू आउनु भएको छ यहाँ, राजन नेपाललाई अन्तर्वार्ता दिन्छु वा तपाईँ र मेरो अन्तर्वार्ता गरौँ वा मेरो आवाजहरू बुलन्दले किन खिचेन भन्नेहरू पनि हुनुहुन्छ सर, हुनुहुन्छ। म के चाहन्छु भने च्यानलमा ती त्यस्ता मानिसहरूका मात्रै आवाज कैद हुन् जसले राज्यलाई साँच्चैकै दिने काम गरोस्। अघि नै भन्नुभयो हेमराज सर, एउटा विद्यार्थी नेता र नेतृत्व गर्दै गरेको एउटा आवाज, यो देशमा जनताको छोराले प्रधानमन्त्री बन्नुपर्छ भनेर आवाज निकाल्ने मानिस, यहाँ कोही त्यस्ता मानिसहरू पनि छन्, यो बोल्ने नै सेक्टरमा जाँदा ती मानिसहरूले बोल्छन्, बोल्दा बोल्दै गएर टिकटक बनाउँछन् है, कोही त्यस्ता मानिसहरू पनि छन् रमाइलोका लागि, भ्युअर्सकै लागि, त्यो खालि क्षणिक भन्छ नि एउटा त्यो सस्तो लोकप्रियताको लागि चाहिँ काम गरिरहेका मानिसहरू छन्, त्यसमा हेमराज थापा पर्दैन, त्यसमा पर्दैन। आजलाई यदि भोलिका दिनमा पर्दैन भने म हेमराज थापाबाट म टाढा हुन्छु, पाइनँ मैले पाएँ, आजसम्मको हेर्दा, आजसम्मको यो यात्रा हेर्दै गर्दा तपाईँले देख्नु भएको छ हेमराज थापा त्यो यसरी दुर्गम चाहिँ भनि नहालौँ त्यो ठाउँमा पुग्नु भएको छ जहाँनिर राज्यले ध्यान पुऱ्याउन सकिरहेको थिएन, त्यहाँका आवाजहरूलाई बाहिर ल्याइरहनु भएको छ, तपाईँ हामीले देखिहाल्नु, भर्खरै मात्र फर्किनु भएको, कति चार पाँच दिन हुँदैछ होइन, चार पाँच दिन हुँदैछ भनेपछि यसमा उहाँले कहिले त्यो हुन्छ नि चाहिँ खुसीका लागि यो काम गरिरहनु भएको छैन।